Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र संसद राम्रोसँग सञ्चालन नभएमा संसद विघटन गरेर चुनावमा जानु स्वाभाविक रहेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको मंगलबारको सर्वदलीय बैठकमा प्रधानमन्त्रीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन सही भएको जिकिर गर्दै यस्तो बताएका हुन्। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन घोषणा असंवैधानिक भएको भन्दै फाल्गुन 11 गते पुनर्स्थापना गरेको थियो। राष्ट्रपति निवास शीतल निवासमा आयोजित सर्वदलीय बैठकमा सहभागी नेकपा नेमिकपा किपा सांसद प्रेम सुलवाल अनुसार प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन बारे पूर्व कुरा उठाएका थिए। प्रधानमन्त्रीले बोल्ने क्रममा सरकार र संसद चल्ने अवस्था नआएपछि विघटन गरेको हो भन्नुभयो। उहाँले संविधानको धारा 76 र 85 मा पनि विघटनको व्यवस्था गरिएको छ भन्नुभयो। सरकार र संसद नचल्ने पनि फेरि पनि विघटन हुन्छ भन्नुभयो। त्यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन। सुलवालले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै भने सुरुवालका अनुसार प्रतिनिधि सभा विघटन गरेर चुनाव जाने आफ्नो निर्णयलाई प्रतिगमन भनिएकोमा पनि असन्तुष्टि जनाएका थिए। चुनाव प्रतिगमन कसरी हुन्छ? अबको 1.5 वर्षमा स्थानीय तहको चुनाव हुन्छ र 2 वर्षमा संघ र प्रतिनिधि सभाको चुनाव हुन्छ। त्यस्तो अवस्थामा चुनाव कसरी प्रतिगमन हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। सुलवालले भने दलका अनुनेताहरूले प्रतिनिधि सभा विघटनमा राष्ट्रपतिको भूमिकामाथि पनि प्रश्न उठाएपछि राष्ट्रपति भण्डारीले आफूले संविधानको अक्षरांश पालना गरेको जवाफ दिएको सुलवालले बताएका छन्। राष्ट्रपतिको भनाई उल्लेख गर्दै उनले भने राष्ट्रपतिले मैले त संविधानको अक्षर अनुसार सरकारले गरेको सिफारिस कार्यान्वयन गर्ने हो, आफ्नो निर्णय गरेको होइन। संविधानले संविधानको मैले संरक्षण गरेको हो, त्यसमा अन्य ढङ्गले बुझ्नु आवश्यक छैन भन्नुभयो।